brothers and sisters. All Indians are my brothers and sisters. And I am proud of it. And I am proud of it. Rich and very heritage. Rich and very heritage. Hello. स्वागत छ म सानैदेखि इन्डियन टिभी सोहरू हेरेर उर्केको मान्छे हो। मलाई थाहा थियो कि गङ्गाधर नै शक्तिमान हुनु भन्ने। मैले चाहन्थेँ कि सोन परी र अल्टु अङ्कलको बिहे होस्। मैले धेरै इन्डियन एक्टरहरूलाई आफ्नो आइडल मान्ने गर्छु। दिस भिडियो इज ओन्ली डेडिकेटेड टु द इन्डियन न्युज मिडिया हु स्प्रेड द फेक। लेट्स रोस्ट इन्डियन मिडिया। यदि पत्रकारिता गुणस्तर शिक्षा हो भने इन्डियन मिडिया चाहिँ सरकारी क्याम्पस हो। क्वालिटी डोन्ट म्याटर दियर। यदि पत्रकारिता प्रधानमन्त्री पोस्ट हो भने इन्डियन मिडिया चाहिँ रामचन्द्र पौडेल हो। नट क्वालिफाइड। यदि गु हो भने इन्डियन मिडिया चाहिँ गु इन्टु 100 हो। म फेरि बोल्दा बोल्दै यता उति गइदिन्छु के, माफ गर्न। त्यति नराम्रोसँग नभन्नु भन्ने कि मैले। जे भए नि इज्जत छ नि यार। गु कहाँ इन्डियन मिडियासँग कम्पेयर गरेर गुलाई सरी गु। तर फ्रेन्डली भन्नुपर्दा म चाहिँ इन्डियन मिडियासँग लास्टै जेलस हुने मान्छे। अरे यार, आफ्नो यहाँ बिहानमा दिशा क्लियर हुँदैन। उनीहरू न्युजको नाममा कति मजाले आउँछ। एकपटक बिरालो यताबाट आइरहेको थियो, इन्डियन मिडिया चाहिँ यसरी गइरहेको थियो। त्यतिकैमा बिरालो चाहिँ बिच बाटोबाटै फर्केर गयो के। किन भन्दाखेरि इन्डियन मिडियाले काटेको बाटोमा बिरालो हिँड्यो भने त्यो चाहिँ बिरालोको लागि ब्याड लक हुन्छ। अगर हम करे तो करे क्या, बोले तो बोले क्या। मलाई त के लाग्छ भन्दा यिनीहरू कसरी जर्नालिजममा छिर्यो भन्दाखेरि, जसरी मुन्ना भाइ एमबिबिएसमा मुन्ना डक्टर पढ्न छिर्छ नि, हो त्यही तरिकाले छिर्यो। यिनीहरूको बस चल्यो भने होइन, यिनीहरूले चाहिँ यस्तो न्युज पनि भन्न सक्छन् के भविष्यमा आएर, देखिए भारत एक एन्टी रेसिस्ट कन्ट्री है, उसने नेपाल का काला पानी रोजा, वो चाहता तो और नदिया रोज सकता था पर उसने क्यों काला पानी रोजा, उसने ये बता दिया कि वो काले से भी उतना ही प्यार करता है जितना वो और से करता है। नहीं, ये मजाक हो रहा है, एक सेकंड। तपाईहरुले अर्णव गोस्वामी को बारे में सुन्नु भयो नै होला। सुन्नु भएन भने एकवटा झलक हेर्नुस् यहाँ। हैन राजपुञ्जी, आपको जल्दी क्या है, आज मेरे बोलने का मौका आ गया, मेरे बोलने का। मैं तो आपकी बात सुनने वाला नहीं हूँ। स्वतंत्र देश है, डेमोक्रेसी है, नहीं सुनेंगे आपकी बात। हम जब सुनने वाले हैं ही नहीं भाई, सुनिए ना मेरी बात। अरे हमारी हुकूमत की बात सुनो भाई। मामले ऐसे होते हैं ना कि चिल्लम चिल्ली करके कुछ नहीं होगा। चीख चीख कर चिल्लाऊंगा और जब मैं चिल्ला चिल्ला कर बोलता हूँ तो इनको दिक्कत क्या होती है। अरे भाई रिलैक्स करो ना, बीपी बढ़ गई है आपकी। और ले जिसके भने पनि अर्णव गोस्वामी पर्सनली चाहिँ मेरो लागि स्वामी नै हुन्। उनले गर्दाखेरि भर्खरै मात्र मेरो र मेरो गर्लफ्रेन्ड बिच प्याचअप भयो। मैले रियलाइज गरेँ कि मैले आफ्नो गर्लफ्रेन्डलाई बहुत नराम्रोसँग भनेको रहेछु। मैले उसलाई भनेको थिएँ, तिमी वर्ल्डको नम्बर वान जिद्दी, कुरै नसुन्ने, खालि झगडा गर्न खोज्ने, म गलत रहेछु। त्यो नम्बर वान त अर्णव रहेछ। नेपालीमा एउटा उखान छ नि, तस्बिर आफै बोल्छ भन्ने। यदि त्यो तस्बिरमा अर्णव गोस्वामीलाई ल्याएर राख्ने भने त्यो उखान चाहिँ कस्तो बन्ला त, तस्बिर आफै कराउँछ कुछ भी। यहाँनिर एउटा मिम आएको छ, मी मेकिङ अ मिम अगेन्स्ट इन्डियन मिडिया। तो चीन के इशारे पर क्या मनीषा कोइराला कर रही है एक्टिंग? नहीं। और माना जा रहा है कि नेपाल ये सब कुछ चीन के इशारे पर कर रहा। कोई चोर तपाईको घरभित्र छिरेर तपाईको सामान चोरेर लैजान्छ र तपाईले त्यो चोरलाई राम्रोसँग चिन्नुहुन्छ, तपाईँ अर्को दिन त्यो चोरको घरमा गएर तैँले मेरो सामान चोरी छ त्यो फिर्ता दे मलाई भनेर भन्न नपाउने, त्यो चाहिँ अर्कैले उक्साएको हुन्छ तपाईँले। आपने हिन्दी फिल्मों में अक्सर देखा होगा कि कई बार दो बचपन के दोस्त, गहरे दोस्त, उनकी किसी तीसरे व्यक्ति की वजह से उनकी दोस्ती में दरार आ जाती है। सुन्नु छ लॉजिक यहाँ सुन्नु। हिंदी फिल्मों में अक्सर देखा होगा, फिल्म में यस्तो भएको थियो र त्यही भएर चाहिँ अहिले यस्तो भइरहेको। वाह मोदी जी, वाह वाह वाह। ध्यान दिएर हेर्नुस् दर्शकबिनहरु, नेपाल चाइनाको इशारामा नाचिरहेको छ। किन भन्दाखेरि एकचोटि हिन्दी फिल्ममा त्यस्तै देखाइएको थियो। हिन्दी फिल्म इज अ भेरी भेरी मजबूत इन द वर्ल्ड।
हिन्दी फिल्मसँग कम्पेयर गरेर राख्ने यस्तो कुरालाई, अरे बाबा हिन्दी फिल्ममा त के देखाउँछ भन्दाखेरि, तपाईँ स्टुडेन्ट अफ द इयर बन्नको लागि पढ्नु पर्दैन, तपाईँ कलेज जानुहोस्, अलिअलि बडी सडी देखाउनुहोस् होइन, अलि पार्टी सार्टी गर्नुहोस्, आफ्नो साथीको गर्लफ्रेन्डलाई उडाइदिनुहोस्, तपाईँ रनिङमा जित्नु, यु आर द स्टुडेन्ट अफ द इयर, पढ्नु पर्दैन, पढाइयो पढायो कि स्टुडेन्टलाई पढाइ चाहिन्छ र झुठ बोलो, बार बार झुठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो, झूठ बोलो, झूठ बोलो, झूठ बोलो। दोनों देशों की कोई तुलना बनती ही नहीं है, इनकी कोई तुलना है ही भन्नु भयो तपाईँले, हामी दुइटा देश बीचको तुलना त हुँदैन, हामीले यहाँ फ्याक्ट कुराहरू गर्छौँ, यस्ता फिल्मसँग हामीले कम्पेयर गर्दैनौँ यस्ता कुराहरू। लाइक इन्डिया इज नट रेडी टु रिसिभ द इपिजी रिपोर्ट, इट्स नट रेडी टु रेस्पोन्ड अन डिप्लोमेटिक नोट्स, इट इज नट लिसनिङ टु to a several conversation or several diplomatic procedures. Are bhai hum sunne wale log nahi hain. My last message to the Indian media: A for Amit Shah, B for BJP, C for Chowkidar. Sirf aap log BJP ke underwear se bahar nikal ke dekhiye, aap andhbhakt mat baniye, aap dono deshon ke beech hatred mat phailaiye. Chhod chhod vistarvad, Nepal bhumi chhod, Bharatiya sena.